भनिन्छ नि, एकान्तमा समय बिताउनुको सबैभन्दा राम्रो पक्ष यो हो कि तपाईले कसैलाई पनि जवाफ दिइरहनु पर्दैन। जवाफ केवल आफ्ना प्रश्नको आफैलाई दिएर आफैलाई सुधार्ने मौका पाउनुहुन्छ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको दुईवटा कथा श्रृङ्खलामा। आजका दुईवटा कथाहरू एकदमै महत्त्वपूर्ण रहेका छन्। कथालाई ध्यानपूर्वक पूरै सुन्नुहोस्। अब ढिला नगरी आजको पहिलो कथातर्फ लागिहालौँ है त। आजको पहिलो कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, एउटा घरमा एउटी आमा र तीनवटा बालबच्चाको परिवार थियो। तीनवटा बालबच्चा, दुईवटा छोरा र एउटी छोरी। आमाले साना साना छोराछोरीलाई हुर्काउँदै थिइन्। ती छोराछोरीको बुबाको अकालमै मृत्यु भएको थियो। छोराछोरीकी आमा यही कुराले उनी सधैँ चिन्तित भइरहन्थिन्। उनी ती तिनजना छोराछोरीलाई हेर्थिन्, दुईवटा छोरा एउटा छोरी। छोराछोरीको सुनौलो भविष्यको कल्पना गर्थिन्। तर ती छोराछोरीलाई हुर्काउनको लागि भने उनलाई ज्यादै कठिन भइरहेको थियो। उनलाई छोराछोरीको माया ज्यादै थियो। उनले बुबाको माया पनि उनी आफैले दिइरहेकी थिइन्। छोराछोरीलाई बुबा नभएको जस्तो महसुस गराउन चाहन्नथिन्। उनी छोराछोरीको लागि भनेर हरेक समय मेहनत गरेर काम गर्थिन्। छोराछोरीको कपाल मुसार्दा उनले उनीहरूको भविष्यको कल्पना गर्थिन्। उनी केही समय खुसी हुन्थिन् र अन्य समय उनी चिन्तित नै भइरहन्थिन्। समय बित्दै गयो। अब घरमा कमाउने कोही छैन, छोराछोरीलाई हुर्काउनु नै छ, भर्खरै साना छोराछोरी। समय बित्दै जाँदा उनीहरूको घरको आर्थिक अवस्था कमजोर हुँदै गयो। छोराछोरी अझै पनि सानै थिए। उनले जसोतसो आफ्नो जेठा छोरालाई, आफ्नो दुईवटा भाइ बहिनीलाई हेर्न भनेर उनी एउटा घरमा काम गर्न जान थालिन्। बिस्तारै उनले काम गरेको पैसाले आफ्नो घर व्यवहार चलाउन थालिन्। उनको घर व्यवहार चल्दै गयो। तर उनी भने झन् चिन्तित हुँदै गइन्। साना छोराछोरी छन्, यिनलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, ठुलो बनाउनु पर्यो। छोराछोरीको भविष्य राम्रो भओस् भन्ने उनको मनभित्रैदेखि कामना थियो। तर छोराछोरीलाई राम्रोसँग हुर्काउन बढाउन अझै धेरै समय थियो। छोराछोरी त सानै थिए। उनी काम गर्न जान्थिन्, काम गरेको तलबले घरबार चलाउँथिन्। यसरी समयहरू बित्दै गयो। साना साना छोराछोरी कहिलेकाहीँ जिद्दी हुने गर्थे, आमाले भनेको मान्दैनथे। छोराछोरीले पनि कहिलेकाहीँ यस्तो गर्दा उनी साह्रै पिरोलिने गर्थिन्। उनलाई हरेक समय जसो आफ्नो श्रीमानको याद आउँथ्यो। त्यसपछि छोराछोरीको अनुहार हेरेर नै उनले चित्त बुझाउने गर्थिन्। उनी फेरि आफ्नै कामतर्फ लाग्ने गर्थिन्। यसरी दिनहरू बित्दै गए। तर उनलाई चिन्ताले सताउन भने पटक्कै छाडेन। उनी दिन प्रतिदिन झन् चिन्तित हुँदै गइन्, झन् कमजोर हुँदै गइन्। छोराछोरी हुर्काउने सबै जिम्मा उनकै थियो। उनले आफूले सकेको त गरिरहेकी थिइन्। तर उनलाई विगतका घटनाहरूले र छोराछोरीको भविष्य कस्तो हुने हो भनेर ज्यादै पिरलो थियो। उनी यसरी हरेक समय जसो चिन्तित भएको उनका गाउँका मानिसहरूले पनि ख्याल गरिरहेका थिए। मानिसहरू, छिमेकीहरू उनकोमा आउँथे, धेरै चिन्ता नलिन सुझाव दिन्थे। तर उनीहरूले भने जस्तो सजिलो उनलाई कहाँ थियो र उनलाई त सबै काम आफैले गर्नुपर्ने थियो। बुबाको कमीको महसुस हुन नदिइकन छोराछोरी हुर्काउनको लागि उनलाई ज्यादै कठिन भइरहेको थियो। त्यसैमाथि सानसाना केटाकेटी कहिलेकाहीँ जिद्दी हुन्छन्, भनेको मान्दैनन्। त्यति बेला उनी अब छोराछोरीसँग बिस्तारै रिसाउन थालेकी थिइन्। उनले छोराछोरीलाई थर्काउँथिन्। छोराछोरी आमाले कराएपछि दुखी हुन्थे, कहिलेकाहीँ रुन्थे, कहिलेकाहीँ जिद्दी भएर आमालाई नै थर्काएको जस्तो गर्थे। यसरी दिनहरू बित्दै गए। दिनहरू बित्दै जाँदा अझै राम्रो हुँदै जानुको सट्टा ती महिला झन् चिन्तित हुँदै गइन्। उनलाई चिन्ताले पटक्कै छोडेन। यसरी उनी चिन्तित भएको सबै गाउँलेहरूले देखिरहेका थिए। उनीहरूको समाजमा नै यो घटना घटिरहेको थियो। गाउँलेहरूमध्ये एकजना गाउँले एक दिन ती महिलालाई सल्लाह दिए। उनी आएर ती महिलालाई भन्छन्, पल्लो गाउँमा एकजना एकदमै महान साधु आउनुभएको छ। उहाँले जस्तोसुकै मानिसहरूको पनि, जस्तोसुकै समस्याको पनि समाधान गरिदिनुहुन्छ रे। तपाईँ जतिखेर पनि चिन्तित भइरहनुहुन्छ, उहाँले तपाईँको समस्याको समाधान पनि गरिदिनुहुन्छ कि। तपाईँ एकपटक उहाँ भएको ठाउँमा जानुहोस् न। ती महिलाले ती छिमेकीको कुरा सुनेपछि भोलिपल्ट उनी ती साधु कहाँ गइन्। गएर उनले साधुलाई सबै समस्याको बेलविस्तार लगाइन्। उनका विगतका घटनाहरूदेखि लिएर उनका तीनवटा साना साना छोराछोरीदेखि लिएर अहिले वर्तमानको उनको मानसिक अवस्थासम्म उनले सबै कुरा ती साधुलाई बताइन्। ती साधुले उनको सबै समस्याहरू सुनिसकेपछि उनलाई एउटा समाधान बताए।
ती साधुले बताएको समाधान ती महिलाको अब आउने दिनहरूको कथामा तपाईँहरूले थाहा पाउनुहुनेछ। ती महिलाले साधुलाई धन्यवाद व्यक्त गरेर आफ्नो घरतर्फ आइन्। साधुलाई भेटिसकेपछि ती महिलामा एउटा छुट्टै परिवर्तन आएको थियो। त्यो परिवर्तन ती साधुले बताएको समस्याको समाधान अनुरूपकै हिस्सा थियो। दैनिकी जसो उनी काम गर्न त जान्थिन् नै, तर ती साधुलाई भेटेर आएपछि ती महिलाले आफ्ना छोराछोरी कहिलेकाहीँ जिद्दी हुँदा उनीहरूलाई कराउन पटक्कै छाडिन्। उनले आफ्ना छोराछोरीलाई राम्रोसँग स्याहार सुसार गरिरहेकै थिइन् र अझै पनि गर्दै गइन्। अझै राम्रो ढङ्गले उनी साधुलाई भेटेपछि पहिला जसो चिन्तित देखिन्थेनन्। तर ती महिला ती साधुलाई भेटेर आएपछि उनले दैनिकी एउटा काम गर्न थालेकी थिइन्। पहिला पहिला छोराछोरी जिद्दी हुँदा उनीहरूलाई गाली गर्ने हपार्ने ती महिलाले अब छोराछोरीलाई गाली गर्थिनन्। उल्टो उनले आफ्ना छोराछोरीलाई शुक्रबारको दिन उनीहरूलाई मनपर्ने खानेकुरा ल्याइदिने गर्थिन्। छोराछोरीहरू त्यसैमा खुसी थिए। उनीहरू पनि दङ्ग परिरहेका थिए। आफ्नी आमाले केही दिन अघिसम्म त हामीलाई कराउनुहुन्थ्यो, तर अहिले त उहाँले कराउनु भएको छैन। गाउँलेहरूले पनि ती महिलामा परिवर्तन देख्न थालेका थिए। दिनहरू बित्दै गए। सबै कुरा त राम्रै चलिरहेको थियो, तर एउटा काम भने ती महिलाले ती साधुलाई भेटेर आएपछि दैनिकी गर्न थालेकी थिइन्। ती महिलाले के गर्थिन् त भन्दा, दैनिकी बेलुकी पख आफू एउटा छुट्टै कोठामा ढोका लगाएर बस्ने गर्थिन्। उनी कोठाभित्र एक्लै बस्ने गर्थिन्। उनले के गर्थिन् भन्ने कुरा उनका ती साना साना छोराछोरीलाई पनि थाहा थिएन। दिनदिनै आफ्नी आमाले यसो गरेको देख्दा उनीहरू पनि दङ्ग परिरहेका थिए। एक दिनको कुरा हो, ती छोराछोरीले आमाले कोठाभित्र के गर्नुहुन्छ भनेर झ्यालको कुनाबाट हेर्ने विचार गरे। सोही अनुरूप उनीहरूले त्यो दिन आमा आफ्नो कोठाभित्र ढोका लगाएर बसिसकेपछि छोराछोरीहरूले झ्यालको चरबाट आफ्नी आमालाई निहालेर हेरे। आमालाई भने थाहा थिएन छोराछोरीहरू यसरी लुकेर हेरिरहेका छन् मलाई भनेर। छोराछोरीले त्यसरी झ्यालको चरबाट हेर्दा उनीहरू दङ्ग परे। उनीहरूकी आमाले कोठाभित्र बसेर उनलाई सबैभन्दा मनपर्ने खानेकुरा खाइरहेकी थिइन्। छोराछोरीहरूले यस्तो देख्दा उनीहरू दङ्ग परे। कोठाभित्र आमा भने सन्तुष्टिभावले खानेकुरा खाइरहेकी थिइन्। एकछिनपछि उनी शान्त भएर बसिन्। उनी ध्यान मुद्रामा बसिन्। छोराछोरीहरू उनीहरू त दङ्ग परिरहेका थिए। ती दङ्ग परिरहेका छोराछोरीमध्ये छोरी चाहिँ जुन कान्छी चाहिँ थिइन्, उनले त्यो झ्यालको चरबाट नै आफ्नी आमालाई सोधिन्, आमा के गर्दै हुनुहुन्छ, के गरिरहनु भएको? आमा दङ्ग परिन्। छोराछोरीहरूले थाहा पाइहालेछन्। तर उनले निर्धक्क हुँदै आफ्ना छोराछोरीलाई भनिन्, देखेनौ त तिमीहरूले, मैले त तिमीहरूकी आमालाई खुसी बनाइरहेको छु नि। आमाले यस्तो भनेपछि छोराछोरीहरू पनि दङ्ग परे। केटाकेटी त्यतिकै थाहा थिएन उनीहरूलाई। एकैछिनपछि आमा कोठाबाट बाहिर निस्किन्। तिनजना छोराछोरी आफ्नै आमाको काखमा बसेर रमाउन थाले। आमा भने छोराछोरीको कपाल मुसार्दै उनीहरूको भविष्यको कल्पना गर्न थालिन्। यसरी आजको पहिलो कथा यहीँ सकिन्छ। यो कथामा जसरी ती आमाले छोराछोरीहरूलाई पनि खुसी बनाइरहेकी थिइन्, तर दिन प्रतिदिन चिन्तित भन्दा चिन्तित हुँदै गइरहेकी तिनी आफूले पनि आफूलाई एकान्तमा समय छुट्टाएर आफूलाई मनपर्ने काम गरेर मनपर्ने खानेकुरा खाएर होस् या एकान्तमा समय बिताएर उनले आफूलाई निहाल्न सिकेकी थिइन्। हो, ती महात्माले उनलाई यही कुरा सिकाएका थिए, आफू एक्लै खुसी हुनु। किनकि खुसी र दुखी हाम्रो मन हुने हो, जुन हामीभित्रै रहेको हुन्छ। त्यसैले हामीले आफूलाई आफैले खुसी बनाउन सिक्नुपर्छ। आफू आफूमै खुसी हुन सिक्नुपर्छ। आजको पहिलो कथा सकिएसँगै अब हामी लागिहालौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो कथा यस प्रकार छ। एक समयको कुरा हो, एउटा साना साना केटाकेटीले खेल्ने खेलाउने कुराहरू भएको पसल थियो। त्यो पसलमा धेरैजना केटाकेटीले आफ्ना आमा बुबासँग आएर आफूलाई मनपर्ने खेलाउने कुराहरू किनेर लैजाने गर्थे। एक दिनको कुरा हो, त्यही पसलमा एकजना बुबा र उनकी सानी छोरी आउँछन्। पसलमा आएपछि ती सानी छोरीले आफूलाई मनपर्ने खेलाउने कुरा हेर्न थाल्छिन्। उनी हेर्दै जान्छिन्। पसलमा त धेरै खेलाउने कुराहरू थिए। हेर्दै जाँदा उनलाई एउटा रातो रङको गुडिया साह्रै मन परेछ। उनले आफ्नो बुबालाई भनिन्, बुबा मलाई यो किनिदिनुहोस् न। ती सानी छोरीको बुबा एकदमै महँगो कपडा लगाएर आएका थिए। उनको माथि लाउने, तल लाउने र खुट्टामा लाउने सबै कुरा एकदमै महँगा थिए। आफ्नी सानी छोरीले रातो रङको गुडिया किनिदिनु न भन्दा बुबाले छोरीलाई हुन्छ भने। त्यसपछि ती सानी छोरीले आफ्नो बुबालाई भनिन्, बुबा मलाई पैसा दिनुहोस्, मैले दिन्छु दोकानको मानिसलाई पैसा, म आफैले दिन्छु। छोरीले यस्तो भनेपछि बुबाले छोरीको हातमा पैसा थमाइदिए।
ती सानी छोरीले आफ्नो हातमा पैसा लिएर पसलेलाई पैसा दिन लाग्दै थिइन्। ठिक त्यही बखतमा त्यो पसलमा एउटा बाउ र छोरा आउँछन्। बाउ चाहेको कपडामा प्वाल परेको थियो, छोराको कपडा पनि त्यस्तै पुरानो देखिन्थ्यो। बाउ छोरा पसलमा आएपछि त्यो सानो छोरा दोकानको यताउता हिँड्न थाल्यो। उसले दोकानमा भएका खेलाउने कुराहरू हेरिरहेको थियो। ती रातो रङको गुडिया किन्ने सानी नानीले पनि ती बाउ छोरालाई हेरिरहेकी थिइन्। त्यो छोरा चाहिँ यताउता हिँड्दै थियो। एकैछिनमा उसले त्यो पसलमा खेलाउने गाडी देख्छ। त्यो गाडी उसलाई साह्रै मन परेछ। उसले त्यो गाडीतर्फ औँलाले इसारा गर्दै आफ्नो बुबालाई हेर्छ। बुबा थोत्रा कपडा लगाएर आएका थिए। बुबालाई हेरेपछि बुबाको अनुहार अँध्यारो भयो। बुबा निन्याउरो देखिए। बुबा चाहिँ त्यसरी निन्याउरो देखेको ती सानी नानीले पनि देखिरहेकी थिइन्। उनले आफ्नो गुडियाको पैसा ती पसलेलाई दिइसकेपछि उनी आफ्नो बुबा भएको ठाउँमा आएर बुबाको कानमा केही काने खुसी गर्छिन्। उनको बुबाले टाउको हल्लाएर हुन्छमा जवाफ दिन्छन्। उता ती बाउ छोरामध्येको छोरा चाहिँले गाडी देखाउँदा बुबाले अस्वीकार गरेपछि त्यो छोराले फेरि अरू खेलाउने कुराहरू हेर्न थाल्यो, हेर्दै गयो। तर ती सानी नानीले भने त्यही अघि त्यो सानो बाबुले देखाएको गाडी आफ्नो बुबालाई निकालिदिन भन्छिन्। उनका बुबाले त्यो गाडी निकालिदिन्छन्। उनले हातमा समाएर त्यो दोकानको पसललाई त्यो गाडी दिँदै कानमा केही काने खुसी गर्छिन्। ती सानी नानीले यसो भन्ने बित्तिकै ती पसलले त्यो गाडी आफ्नो पछाडि लुकाउँछन् लुकाउँछन्। एकैछिनमा ती बाउ छोरामध्येको छोरा चाहिँले ती पसललाई एउटा सानो स्टिकरको पत्ता ल्याएर देखाउँछ। पसलले त्यो छोराको बुबालाई त्यसको मूल्य भनिसकेपछि छोराको बुबाले त्यो स्टिकरको पत्तालाई पर्ने पैसा पसललाई दिन्छन्। त्यसपछि ती पसलले अनुहारमा चमक ल्याउँदै ती सानो बाबुको बुबालाई भन्छन्, बधाई छ है तपाईँलाई, तपाईँ आजको दिनको हाम्रो ठ्याक्कै 100 नम्बरको ग्राहकमा पर्नुभयो, त्यसैले तपाईँलाई एउटा उपहार दिनेछौँ हामी। त्यसपछि ती पसलले आफ्नो पछाडि भएको त्यही गाडी निकालेर त्यो सानो बाबुलाई दिन्छन्। लिऊ बाबु तिमीलाई यो उपहार। ती बाउ छोरा त्यहीँ बसिरहेका थिए। आफूलाई मनपर्ने गाडी पाइसकेपछि त्यो सानो बालकको खुसीको सीमा नै रहेन। यो सबै दृश्य छेवैमा रहेका ती बाउ छोरीले देखिरहेका थिए। त्यसपछि ती सानी छोरीले चाहिँ आफूलाई मनपर्ने गुडिया र त्यो बाबुले आफूलाई मनपर्ने गाडी लिएर उनीहरू आफ्नो आफ्नो घरतिर निस्के। बाटोमा घर आउँदै गर्दा ती बुबा चाहिँले आफ्नो छोरीलाई सोधे, नानी तिमीले त्यो गाडी त्यो बाबुलाई दिने भन्यौ, म पनि खुसी नै थिएँ, मैले नि हुन्छ भने, तर तिमीले दिन चाहिँ किन दिऊ, तिमीलाई किन दिन मन लाग्यो नानी, मलाई भन त। बुबाले यस्तो भनेपछि ती सानी नानीले बुबालाई मुसु मुसु हाँस्दै भनिन्, बुबा मेरो हजुरबुबा हजुरआमाले हिजो भन्नुभएको खेलाउने कुराहरूको पसलमा जाँदा तिमीले के किन्दा तिमी सबैभन्दा बढी खुसी हुन्छौ त्यही किन्नु है। मेरो हजुरबुबा हजुरआमाले मलाई हिजो यही भन्नुभएको थियो, त्यसैले मैले ती सानो बाबुलाई त्यो गाडी किनिदिएको। तपाईँले देख्नुभएकै थियो होला नि ती बाबु कति खुसी थिए। अनि ती बाबु खुसी भए जत्तिकै म पनि त त्यति नै खुसी भएँ, म पनि ज्यादै खुसी भएँ। छोरीको यस्तो जवाब सुनेपछि बुबा ज्यादै खुसी भए। छोरीलाई टाउको मुसार्दै बाउ छोरी आफ्नो घरतिर हिँडे। यसरी यो छोटो कथा यहीँ सकिन्छ। आजका यी दुईवटा कथामध्ये यहाँलाई कुन चाहिँ कथा अलि बढी राम्रो लाग्यो आफ्नो धारणा पनि दिन सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।